संस्कृतिमा हार्दिक स्वागत छ। धन्यवाद। आज हामी विशेष त नागरिकता विधेयक सम्बन्धी कुरा गर्नेछौँ। नागरिकता विधेयकलाई तपाईँले सरस्वती हेर्दाखेरि लामो समयदेखि नै यो अलमलको विषय बनेको हो। नागरिकता ऐन 2063 को लागि संशोधन गर्न बनेको संशोधन विधेयक हो 2075। सङ्घीय संसदमा दफावार छलफलको क्रममा सङ्घीय संसद अन्तर्गतको राज्य व्यवस्था समितिमा गयो। 3 वर्षसम्म दफावार छलफल भयो। छलफल हुने क्रममा 121वटा संशोधन भयो। हेर्नुहोस् है, नागरिकताको सन्दर्भमा के हुन्छ भने जनताले राम्रो प्रश्न बुझ्नुपर्छ। संविधानमा लेखिन्छ पहिला, हेर्नुहोस् है, नागरिकता सम्बन्धी व्यवस्था गरिन्छ संविधानमा। गरिसके पछाडि यो व्यवस्था चाहिँ कानुन बनेपछि अथवा ऐन बनेपछि मात्र लागू हुन्छ के। यो संविधानमा भएको कुरा लागू हुँदैन। नागरिकता सन्दर्भमा यसलाई कानुन बनाउनुपर्छ। कानुन बनाउनु पर्यो। कानुन बनाएपछि ऐन बनाए पछाडि बल्ल नागरिकता ऐन भनेर अनि बल्ल चाहिँ व्यवहारमा लागू गर्न सकिन्छ। लागू गर्ने परम्परा हुन्छ, अन्तर्राष्ट्रिय अभ्यास हो। त्यसै गरी कानुन बनाउने क्रममा संशोधनहरू 121वटा परे। संविधानमा गलत छ है, त्यतिखेर गलत लेखिएछ भनेर परिसके पछाडि के भयो भने मुख्यतः 6-7वटा संशोधनहरू चाहिँ राष्ट्रहित विपरीत थियो के। त्यो 6-7वटा संशोधन राष्ट्रहित विपरीत हो। के थिए त्योमा? हो, त्यो के थियो भने पहिलो कुरो चाहिँ अंकृत नागरिकताको प्राप्ति विदेशी महिलाको हकमा। हेर्नुहोस् है, भनेको नेपालीले कुनै पनि विदेशी महिलालाई बिहे गरेर नेपाल भित्र्यायो भने नेपाली केटाले उसको सन्दर्भमा के गर्ने भन्दाखेरि यहाँ के थियो भने संशोधनमा के ल्याइयो भने विदेशी नागरिकता टेक्निक कारबाही चलाएको निस्सा र नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध स्थापित भएको निस्सा भन्यो। अथवा के भन्यो भने भारतीय चाहिँ नेपालमा बिहे गरेर आइन्, उनीसँग त भारतीय नागरिकता अलरेडी हुन्छ। नेपालमा बिहे गरेर आइसकेको पछाडि कमसेकम उनले भारतमा भएको उसको नागरिकता चाहिँ त्याग्न पर्यो। भारतीय नागरिकता त्यागेर मात्र नेपाली हो, नागरिकता नेपाली नागरिकता दिनु पर्यो भन्ने हाम्रो माग थियो, संशोधन थियो। तर यहाँ के भन्यो भने कारबाही चलाएको निस्सा भन्यो के। कारबाही चलाएको निस्सा भनेको त कारबाही त पूर्ण भएन नि त। पूर्ण नभइसके पछाडि ती महिलासँग भारतको नागरिकता नि भइरहने भयो, नेपालको नागरिकता नि हुने भयो भनेपछि एउटा महिलासँग 2टा नागरिकता हुने भयो। अथवा भारतको मात्र कुरा नगरौँ न, चिनिया महिला ल्याए पनि, जापानिज ल्याए पनि, जो ल्याओस् नेपाली पुरुषले ल्याउँदा, त्यसो हुँदा हामीले के भन्यो भने कारबाही चलाएको पनि पुग्दैन, त्यागेको ल्याउनु पर्यो, प्रमाण ल्याउनु पर्यो, अनि बल्ल नागरिकता व्यवस्था गर्न सकिन्छ भन्यो। नम्बर 1। नम्बर 2, विदेशी बाबु र नेपाली आमाका सन्तानले, हेर्नुहोस् है, बाबु विदेशी आमा नेपाली छ अथवा महिला चाहिँ नेपाली महिला छ, बाबु चाहिँ जुनसुकै देशको देशको भए पनि पहिला के व्यवस्था थियो भने 63 सालमा नेपालमा जन्म हुन पर्ने भनिएको थियो। हेर्नुहोस्, भनेको बाबु विदेशी भए पनि आमा चाहिँ नेपालमा छ भने नेपालमै त्यो बच्चा जन्म हुनुपर्छ, अनि बल्ल चाहिँ उसलाई चाहिँ अंकृत नागरिकता व्यवस्था गर्न सकिन्छ भन्ने थियो। तर अहिले के भनेर ल्यायो भने नेपालमा जन्म हुन नपर्ने, हेर्नुहोस् है, यो भूमिमा जन्म हुन नपर्ने, जुनसुकै भूमिमा जन्मेको भए पनि आमा नेपाली हुनु पर्यो। आमा नेपाली हुनु पर्यो, हामीले चाहिँ नागरिकता दिनुपर्ने भनेको यसलाई स्पष्ट भन्नुपर्दा सम्पूर्ण भान्जा भान्जीहरूलाई हामीले बिहोर्न पर्ने, स्याहार्न पर्ने स्थिति चाहिँ यहाँ आयो, जुन चाहिँ अन्तर्राष्ट्रिय कुनै पनि देशमा चाहिँ यो परम्परा हुँदैन। अर्को कुरा चाहिँ के भने प्रस्तावित संशोधनमा के भनेर ल्यायो भने नागरिकता पाएको 6 महिनाभित्र त्यागेको प्रमाण नदिए पाएको रद्द भन्यो। त्यही वैवाहिक अंकृतको सम्बन्धमा। हेर्नुहोस् है, उसले अब कुनै महिलाले मैले नेपालको नागरिकता लिइसकेँ होइन, भारतको नागरिकता मैले त्याग्न सकिनँ, त्यस कारणले गर्दा मेरो नेपालको नागरिकता चाहिँ खारेज गरिदिनु भनेर आउँछ कोही, नागरिकता लिइसके पछाडि आउँदैन नि। यो व्यवहारिक भएर त्यस कारण हामीले व्यवहारिक कुरा गर्नु पर्यो भनेर हामीले भन्यौँ। त्यस पछाडि कुनै पनि तपाईँको प्रमाण भेटिएन भने सरजमिन गरेर 3 जनाले सिफारिस गरेको आधारमा चाहिँ नागरिकता पाउने व्यवस्था थियो। अब तराईमा के समस्या छ भने हुन त उहाँहरूले तपाईँ यो जुन एजेन्डा उठाउनु भएको छ यो अंकृत विदेशीको एजेन्डा हो। राजेन्द्र महतो, महन्त ठाकुर भनेको अंकृत विदेशीहरू हुन्, अंकृत विदेशी बिहारीहरूको एजेन्डा हो यो होइन। उनीहरूको आफ्नै ठ्याक्कै एजेन्डा चाहिँ छैन। र तराईमा के छ भने अधिकांश ठाउँमा चाहिँ तपाईँको त्यहाँका स्थानीय पनि अंकृत विदेशी छन्, भारतीयहरू जो हिजो 40 लाख नागरिकता दिने क्रममा नागरिकता लिए। जनप्रतिनिधिहरू पनि अधिकांश चाहिँ विदेशी छन्। अब विदेशीले फेरि विदेशी भारतीयलाई तपाईँको उसलाई चाहिँ सिफारिस गरिदियो भने त फेरि अर्को बाटोबाट पनि भारतीय नै छिर्ने भयो। हेर्नुहोस्, भारतीयहरूकै बाटोबाट भारतीय छिर्ने भयो नि त त्यहाँ। त्यसो हुँदाखेरि 3 जना होइन, यसलाई चाहिँ व्यवहारिक भएन, यसमा 5 जना भनौँ, त्यसमा पनि उनीहरूको नागरिकता के छ जसो अवस्था बुझेर चाहिँ हामीले गर्नुपर्छ भनेर भन्यो। अर्को कुरो, टोली खटाएर नागरिकता वितरण गर्ने। संसारमा 219 मुलुकमा 218 मुलुकमा चाहिँ टोली खटाएर नागरिकता बाँधिँदैन के। नागरिकता अधिकारको कुरो हो नि।
भनेको तपाईँ बालिक भएपछि म बालिक भए पछाडि हामी आवश्यक कागजात लिएर सिडिओ कार्यालय गए होइन नागरिक लिन। सिडिओ कार्यालय मेरो घरमा आएर तपाईँ घरमा नागरिकता दिएको हो। यहाँ चाहिँ के ल्याइयो भने टोली खटाएर नागरिकता बाँड्ने कुरा ल्याइयो। जबकि तपाईँलाई म प्रमाण भन्छु 46 सालको परिवर्तन पछाडि 47-48 कृष्णप्रसाद भट्टराईले 36 सालको जन्म सङ्ग्रहमा तत्कालीन पञ्चायतलाई जिताउनुको निमित्त पहिला मतदाता नाउनेको नाम लेखाइयो। त्यो व्यवस्थालाई जिताउनुको निमित्त अब तिमीलाई सबैलाई नागरिकता दिने भनिदियो। हेर्नुहोस् उल्टो अभ्यास, हेर्नुहोस् उल्टो अभ्यास। पहिला नागरिकता दिने हो बोनोफाइड नेपालीको निमित्त है, विदेशीको निमित्त होइन। अनि बल्ल मतदाता नाउनेको टर्म जान्छ। तर त्यो उल्टो अभ्यास गर्यो। त्यतिखेर सर्लक्क 10-12 लाख भारतीयलाई नेपालमा भित्राइयो तत्कालीन व्यवस्था जिताउन। पछि 52-53 सालमा महन्त ठाकुर आयोग बन्यो। त्यो आयोगले पनि विदेशीलाई नै तपाईँको नेपालमा भित्रायो। 54 सालमा जितेन्द्रनारायण देवको आयोग बन्यो, 1 सदस्यीय आयोग। त्यतिखेर त केसम्म भयो भने पर्सा जिल्लाको भादा भन्ने तत्कालीन गाविसमा 34,090 नागरिकता बाँड्यो 1 हप्तामा। हेर्नुहोस् 34,090 तथ्याङ्क तपाईँसँग छ? तथ्याङ्क छ मसँग। 34,090 सर्वोच्चको मसँग फाइलै छ, फैसलै छ नि। 34,090 नागरिकता बाँडियो। त्यहाँको स्थानीय जनता उजुरी गरे हामीले त एउटै नागरिकता पाएको छैन। यहाँ 34,090 नागरिकता बाँडिसक्यो भने त सिडिओ कार्यालय वंशजले नपाउने अङ्ग्रेजले पाउने अवस्था देखियो। हेर्नुहोस् है, भनिसके पछाडि अनि त कसले पाएको थियो नागरिकता भन्दा फेरि नागरिकता सबै वंशजको गएको छ। फेरि हेर्नुहोस् है, सबै वंशजको गएको छ। जना कसले पाएको थियो भनेर तपाईँको सिडिओ कार्यालयले के अरे सर्वोच्च अदालतमा रिट गरिसके पछाडि छानबिन कमिटी गठन गर्यो। गठन गर्दा त पारीबाट आएकाले हेर्नुहोस् है, सम्पूर्ण बिहारीहरू 95% बिहारी नागरिकता लिएछन् वंशजको। त्यतिखेर कसरी पाउँदो रहेछन् हो? त्यतिखेर के गर्छन् भने उनीहरूले नेपालमा नक्कली बाउ बनाएर कतिपयले ससुरालाई बाउ बनाउने होइन, तपाईँको जेठानलाई दाजुभाइ बनाउने। हेर्नुहोस् है, अनि यतापट्टि आएर सम्धिलाई पनि तपाईँको दाजुभाइ बनाएर पारिपट्टि आउने सबैले नागरिकता लिएछन्। वडा जिम्मेवारी हुनसक्छ, वडाका प्रतिनिधिहरू जिम्मेवारी हुन सक्छन् नि यसको लापरवाही। हो, त्यही भएर मैले भनेको यो सिफारिसले भएन। वडाको प्रतिनिधिले यस्तो काम गरे पैसा खाएर भनिसके पछाडि अनि सर्वोच्चले के गर्यो भने तत्काल विदेशीले नागरिकता पायो भनेपछि सर्वोच्चले खारेज गरिदियो। सर्वोच्चको खारेज हुने के हो? कागजमा खारेज हो। नागरिकता लिन लिएर गइसके। अब तिनकै सन्तानलाई पनि अब वंशजको फेरि दिन पऱ्यो अरे, थप्नु पऱ्यो। 54 सालको 34,090 भनेको आज कति भयो होला भन्नुहोस् त? अब तिनको सन्तानले पनि नागरिकता पाउने भयो। अनि त अर्को चोरबाटबाट पाएका राजेन्द्र महतोहरू जस्तो लिएको नागरिकता पनि तपाईँको वंशजको हुने भयो। अब त्यो 48 लाखले पनि वंशजको हुने भयो। र आज फेरि के हुँदैछ भने नागरिकता पाएन हामीले नागरिकता पाएनौँ भनेर ए भाइ नागरिकता पाउने त सिडिओ कार्यालयमा हो, माथि घरमा नागरिकता बाँड्छ भने मैले सिडिओ कार्यालयमा गएर नागरिकता पाउने। अनि उहाँहरू के भन्नुहुन्छ भने हामी कालो अनुहार देखेर तपाईँहरूले चाहिँ बिहारी भन्नुहुन्छ भनेर मलाई अस्ति ब्लेम लाउनु भयो। मैले भने तपाईँभन्दा 10 गुणा कालो त लालबाबु पण्डित छ, उहाँले कसरी वंशजको नागरिकता पाए? शिवकुमार मण्डल छ, कसरी पाए वंशजको नागरिकता? मातृका तपाईँको यादव छ, कसरी पाए वंशजको नागरिकता? हो, यस्तै नेताहरू थुप्रै प्रमुखहरू थुप्रै छन् नि। तर उहाँले चाहिँ नागरिकता पाउने वंशजको तपाईँहरूले किन नपाउनु भन्दा तपाईँहरूको त्यो ज्वरो मूलमै फ्रड देखियो। नेपालमा अङ्ग्रेजले वंशजको नागरिकता कसरी पाउँदो रहेछ? त्यो हो के हो? हो, त्यसमा चाहिँ के छ भने हेर्नुहोस् है, अहिले अङ्ग्रेजको भन्दा पनि जन्मसिद्धको कुरा आएछ क्या यहाँ धेरै चाहिँ। जुन त्यतिखेरको अवस्थामा त्यो 40 लाखले जसरी पाए नि हो, तिनका सन्तानहरूले अब हामीले के भन्छ अन्तर्राष्ट्रिय अभ्यासले के भन्छ भने कुनै पनि नागरिक कुनै पनि भूभागमा गएर बसिसके पछाडि एक पटकलाई नागरिकता दिने प्रचलन छ। त्यो अन्तर्राष्ट्रिय अभ्यास हो। त्यसमा नेपालले 2009 देखि 2019 सालसम्मलाई त्यो मान्यो। हेर्नुहोस् त्यति बेला आउनेलाई सबैलाई नागरिकता दियो। त्यो भनेको धेरै पुरानाहरू मधेसमा अहिले पनि छन् नागरिकहरू त्यसरी आएका। त्यस पछाडि भारतले के गर्यो भने 1950 देखि 1955लाई माने पटपियर भनेर। हेर्नुहोस् त्यो पछाडि आएको एकजनालाई पनि नागरिकता दिएन भारतले। अहिले 38 लाख नेपालीहरू आसाम र मेघालय दुईवटा राज्यमा मात्रै 38 लाख नेपाली छन्। आधार कार्डको तपाईँको रासन कार्ड मात्रै लिएर बसेको, नागरिकता पाएको छैन। 1955 भनेपछि आज कति वर्ष हो? यतिका वर्षसम्म 60, 65, 70 वर्षसम्म। तर हामीले यो बिचमा कति बाँड्यो भन्दा 6 पटकसम्म नागरिकता बाँड्छौँ। 6 पटक पटपियर चेन्ज गरेको छ। 2046 साल 47 सालमा त सम्झौतै भएको थियो।
अब चाहिँ नागरिकताको समस्या समाधान भयो, अब बाँड्न पर्दैन, अब चाहिँ जेन्युन नेपालीहरू छन् भने उनले सिडिओ कार्यान्वयन गरेर नागरिकता दिने भनेर भन्यो। तर फेरि त्यही बेलामा पनि एक वंश तपाईँको यो जन्मसिद्ध र अङ्ग्रेज नागरिकता बाँड्यो, जबकि व्यवस्थै छैन। नेपालको संविधानमा व्यवस्था नभएको अङ्ग्रेज नागरिकता बाँड्यो। राजेन्द्र महतोले त्यही बेलामा ल्याएको हो। हेर्नुहोस्, संविधानमा व्यवस्था नभएको बेलामा राजेन्द्र महतोले अङ्ग्रेज नागरिकता कसरी पायो? 2015 साल मङ्सिरको 5 गते जन्मेको व्यक्तिले 27 सालमा तपाईँको 12 वर्ष उमेरमा कसरी नागरिकता पायो? हो यसरी नै चोरी बाटोबाट झुक्क्याएर कृत्य गरेर जालसाङ्सी गरेर यसरी नागरिकताहरू उनीहरूले लिए। हेर्नुहोस् है, 46 साल चैत मसान्त बन्यो, फेरि 63 सालमा बाँड्यो, अहिले फेरि 72 साल असोज 2 गते भन्दा अगाडिकालाई भनेर भनिएको छ। हेर्नुहोस्, अब फेरि बाँड्छन् 10 वर्ष पछाडि। किन भन्दा तराईका रोकिँदैन नि, 6 पल्ट त बाँडिसक्यो त। अहिले पनि लाखौँको समस्या छ भनेर आउनुभएको छ उहाँहरू सडकमा। 6 लाखले पाएको छैन उनीहरू अझै, 6 लाख उहाँको डाटा हो। त्यस कारणले गर्दाखेरि जति बाँडे पनि जेन्युन तराईका जनताले फेरि पाएनन् क्या। त्यहाँका मुसाहरूले पाएन, त्यहाँका चिडीमारले जो रहिथाने त्यहाँका स्थानीयहरूले पाएनन्, हो अङ्ग्रेजले पाए, विदेशीले पाए, बिहारीले पाए, स्वदेशीले पाएनन्, तराईवासीले पाएनन्। त्यस कारणले गर्दाखेरि यो अङ्ग्रेजीकृत कस्तो किनेर पाइँदो रहेछ, पैसामा पाइँदो रहेछ अथवा कस्तो रहेछ प्रावधान तपाईँले? हो तराईमा, ल हेर्नुहोस् म तपाईँलाई देखाउँछु। तराईमा प्रमाण प्रेसर हुनसक्छ अथवा के हुनसक्छ। हो त्यहाँ चाहिँ के हुँदो रहेछ भने तपाईँलाई एउटा प्रमाणै भन्छु। पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका 15 विश्व भन्ने ठाउँमा, विश्व भन्ने ठाउँ छ, त्यहाँ चाहिँ पूर्व गाविस सचिव बिन्देश्वर शाहले चाहिँ आफ्नो घरमा 5वटा कोठा, 5वटा कोठामध्ये 5औं नम्बरको कोठा चाहिँ नागरिकता फाँट, घरमा नागरिकता फाँट। हामीले चाहिँ सिडिओ कार्यालयमा सुनेको थियौँ नागरिकता फाँट भनेर, होइन? तपाईँ हामीले देख्थ्यौँ त नागरिकता फाँट भनेर लेखिन्थ्यो। उहाँको चाहिँ घरमै नागरिकता फाँट। त्यहाँ तपाईँको उहाँले पहिला त शिरबहादुर सरकार थियो नि, 65 पछाडि नेपाल सरकार भयो। शिरबहादुर सरकार लेखिएको नागरिकताको कपी, होलोग्राम, स्टिकर, छाप सबै उहाँसँग। शाखा अधिकृतदेखि सहायक सिडिओदेखि सुब्बासम्म सबै काम उहाँले नै गर्नु, सबै साइन्स सिग्नेचरदेखि सबै काम गरे र एउटा नागरिकताको 40,000 दरले बेच्ने। एउटा नागरिकताको 40,000 प्रमाण हो। फेरि हेर्नुहोस् है, त्यस पछाडि स्थानीयले उजुरी गरिसके पछाडि प्रहरी प्रशासनले सुरुमा त वास्ता गरेन, पछि अति भइसके पछाडि प्रहरी प्रशासनले छापा माग्दाखेरि 48वटा तपाईँ नागरिकता चाहिँ भारततिर दिन ठिक्क पारेको, रेडिमेड बनाइसक्या, फोटो सोटो टाँसेर सबै तयार भइसक्या, 40,000 दर बिल काटेर राखेको। हेर्नुहोस् है, अरू 1 बाक्सा नागरिकता चाहिँ बेच्नको लागि अब तयार बनाएर राखेको, कोही ग्राहक खोजेको भनौँ न, त्यो हिसाबको नागरिकता ग्राहक खोजी बेचिन्छ, ग्राहक खोजी बेचिन्छ त्यहाँ तराईमा। के हुनसक्छ? यो राजनीतिक दाउ हुनसक्छ, चुनावको लागि हुनसक्छ, के का लागि बाँडिदो रहेछ? हो यो चाहिँ के छ भने मैले अघि भने तराईमा केही समूहहरू यसरी लागेका छन्, त्यो गिरोह नै छ, गिरोह नै छ, जसले भारततिरका तपाईँको आतङ्ककारी समूहलाई समेत नागरिकता बेच्छन्। त्यति मात्रै होइन, जो नेपालको राजनीतिमा आउन चाहन्छन् उनलाई पनि नागरिकता बेच्छन्। मैले त कतिसम्म देखेँ भने 3,000 देखि 78,000 सम्ममा नागरिकता बिक्री गरेको, 3,000 देखि 78,000। अङ्गीकृतको 3 देखि 5,000, जन्मसिद्ध भए 10-15,000, वंशजै चाहियो भने 78,000सम्म तिर्नुपर्ने। र बोर्डै लेखेको वीरगञ्जको त्यो छपकैया पारिपट्टि, पर्सा जिल्लाको होइन छपकैया त्यो सिर्सिया नदी भन्छ, त्यसको पारिपट्टि पान पसल जस्तो घुम्तीमा चाहिँ इधर नेपाली नागरिकता मिल्थे भनेर लेखेको ब्यानर यहाँको फ्लेक्स जस्तो होइन कि कपडाको ब्यानर हुन्छ नि, कपडाको ब्यानरमा चाहिँ इधर नेपाली नागरिकता मिल्थे भनेर। अनि त्यस पछाडि क्रिमिनल ग्रुप पनि त्यही किन्न आउने, नेता हुनु लागेको राजेन्द्र महतोहरू पनि त्यही आउने किन्नुलाई। यो राजेन्द्र महतोले 11,000 नागरिकता किने त हो नि त्यति बेलामा। अरे तपाईँले भने अनुसार नहुन सक्छ नि, नेपालको सुरक्षा निकाय छैन र त्यस्तो अनुगमन गर्नको लागि। हो यही कुराको निमित्त हामी पटक गृहमन्त्रालयमा देखायौँ। नेपाल सरकारसँग एकजना पनि विदेशीले नागरिकता लिएको रेकर्ड थिएन, एकजना पनि रेकर्डै छैन। रेकर्डकै व्यवस्था नभएको कस्तो सरकार, रेकर्डै छैन। रेकर्डै छैन। त्यसपछि हामीले भनिसके पछाडि रेकर्डको व्यवस्था अहिले भयो बल्ल। अहिले सबै सिडिओ कार्यालयमा उनीहरूले खोजनीति गरेर रेकर्डको व्यवस्था गर्यो। रेकर्डको व्यवस्था गर्ने क्रममा राजेन्द्र महतोको त रेकर्डै भेटेन छैन। अहिले सिधा सरलाईमा गएर खोज्नु भयो नि कहीँ पनि भेटिँदैन। अरू यस्ता धेरै छन्।
यो एउटा त अनि लुप होल चाहिँ कहाँनिर देखिन्छ तपाईँ यो नागरिकता हो यसरी बाँड्नेको? यसमा के देखिन्छ भने पहिलो कुरो त सत्ता नै हो। राजेन्द्र महतो, महन्त ठाकुर, अनिल झाहरूलाई, सीतादेवी यादवहरूलाई, सरिता गिरीहरूलाई राष्ट्रिय राजनीतिमा कसले ल्याएको? नेपाली काङ्ग्रेसले होइन, गजेन्द्र नारायण सिंहले होइन, हो नि, महेन्द्र नारायण निधिहरूले होइन, हो नि, त्यो त स्पष्ट छ नि, बहुसंख्यक नेपालीले होइन। के भयो भने यहाँ तराईको मतको निमित्त, तराईको भोटको निमित्त, भोट बैङ्कको रूपमा सत्तासँग नायकता साट्ने, यसरी बुझ्नुहोस्, सत्तासँग नायकता साट्ने हो। त्यो निर्वाचन क्षेत्रकै कुरा गर्दा तराईमा सबैभन्दा बढी निर्वाचन क्षेत्र हुन्छ हो। अब हेर्नुहोस् अहिले के भनेर माग आयो भने जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्न पर्यो। त्यसो हुँदाखेरि तराईमा कति छ जनसङ्ख्या? सबैभन्दा बढी तराईमा 51.5%। 51.5% तराईमा छ अहिले। अब हेर्नु होला, यसरी नायकता बाँड्ने हो भने 72 लाख भारतीयलाई नायकता दिँदैछ। हिजो 48 लाखले पाइसके, 72 र 48 हुँदाखेरि 1.25 करोडभन्दा बढी हुन्छ। हामी त जम्मा 3 करोड छौँ, त्यसमा पनि 48 लाख भारतीय छन्, 70 लाख विदेशमा छन्। हामी अल्पमतमा पर्ने भनेपछि यहाँको लोकल नेपालीलाई अल्पमतमा पारेर विदेशीलाई नागरिकता बाँडेर उनीहरूलाई बहुमतमा पार्ने संसदबाट नै त्यो डिजाइन रचिँदैछ हो। विधिवत रूपमा भन्नु न, विधिवत रूपमा नेपाललाई भारतमा विलय गराउने परपञ्च अन्तर्गत फिजीमा महेन्द्र चौधरीलाई पठाइयो, भारतले पठायो। नेपालमा राजेन्द्र चौधरीलाई पठायो क्या। सुडी भनेको पनि चौधरी नै हो। यहाँ आएर महत्त्व भए, उनी पहिले उहाँ सुडी थिए, त्यो चौधरी नै हो। त्यहाँ महत्त्व चौधरी भनेको एउटै, हाम्रोतिर पनि छ, तराईतिर पनि पाइन्छ, ऊ पनि तराईकै हो। त्यसले गर्दा यसरी प्लान्टेड ग्रान्ड डिजाइन अनुसार यो कुरा आयो। अब अर्को कुरा, राजपाको घोषणापत्रको नेपाल भन्ने शब्द छैन। नेपाल भन्ने शब्द छैन। देश मधेस, देश भनेको हिमाल पहाड, मधेस भनेको छुट्टै राज्य हो, त्यस्तो छ। सिके रावतको त्यस्तै छ, देश नेपाल छुट्टै हो, मधेस अर्कै देश हो। आत्मनिर्णयको अधिकार छ, आत्मनिर्णयको अधिकार कुरा छ हेर्नुहोस्। अब अहिले आएर कुरा भएको हो। अब अहिले आएर सिके रावत पनि जन्मसङ्ग्रह भन्ने, हेर्नुहोस् है कस्तो खतरनाक कुरा छ। अब हेर्नुहोस्, राजेन्द्र महतो पनि जन्मसङ्ग्रह भन्ने पहिल्यैदेखि भनेको उहाँले त 22 जिल्ला तराईको 22 जिल्ला टुक्रिनुको निमित्त जन्मसङ्ग्रह भन्ने पहिलो व्यक्ति राजेन्द्र महतो, त्यस पछाडि सिके रावत, त्यस पछाडि तपाईँको विप्लव। अब अहिले आएर रविन्द्र मिश्र पनि हेर्नुहोस् जन्मसङ्ग्रहले। अझै के भन्दै हुनुहुन्छ भने उहाँहरू त भने धर्मको निमित्त जन्मसङ्ग्रह भनेर तपाईँ उहाँहरूले भन्न खोज्नुभएको छ होइन, जनतालाई झुक्याउनको निमित्त संहिता खारेज धर्मको निम्ति हो जन्मसङ्ग्रह भन्नुभएको छ। तर त्यो होइन है, फेरि जनताको सेन्टिमेन्ट लिनको लागि त्यो भनिएको। तर उहाँले भनेको जन्मसङ्ग्रह चाहिँ के हो भने अब मुलुकलाई विलय गराउने। यसरी नागरिकता विधेयक ल्याइसके पछाडि 72 लाख रुपियाँ पाउँछ, पाइसके पछाडि मुलुकलाई चाहिँ भारतमा विलय गराउने। रविन्द्र मिश्र भनेको हिजो पनि तपाईँको नेपाल र भारतको डेभलपमेन्ट मोडलले गर्नुपर्छ भन्ने मान्छे होइन, त्यो त हामीलाई थाहा छ नि। रविन्द्र मिश्रको हड्डीको मासीभित्र कुन डिएनए छ हामीलाई थाहा छैन। हिजोसम्म पश्चिमाको डिएनए बोकेर रविन्द्र मिश्र आज तपाईँ हिन्दू राष्ट्रको पुऱ्याएर अध्यक्षतिर लाग्ने हो। उहाँ पनि परिचालित हुनुहुन्छ भन्ने भनाइ हो तपाईँको? अनि सबै परिचालित छ त, स्पष्टै छ त। पहिला पश्चिमा डिएनए थियो, अहिले दक्षिणतिरको डिएनए भयो उहाँको। तर जनता के भनेका छन् भने यहाँका राजावादी भन्नेहरू चाहिँ के भन्छन् भने लौ रविन्द्र मिश्रले राजा ल्याइदिन्छ। कुरो बुझ्नु छैन, भित्री कुरो के हो। यसरी चाहिँ चारवटै शक्तिको चाहिँ अहिले यसरी तपाईँको जन्मसङ्ग्रहको कुरा आएको छ। तर विप्लवको जन्मसङ्ग्रहमा चाहिँ अलिकति अझै शङ्कास्पदै देखिन्छ। उनले भनेको चाहिँ देश विलय गर्ने किसिमको चाहिँ नसक्ला होइन, उनले त्यो नगर्लान्। तर अरूको जन्मसङ्ग्रहको कुरो चाहिँ कसैको 22 जिल्ला टुक्राउने, कसैको देशलाई नै विलय गराउने, त्यो नै हो। अब यति भइसके पछाडि यसरी ग्रान्ड डिजाइनको रूपमा गिरिजाप्रसाद कोइरालाले त्यसै ग्रान्ड डिजाइन भन्ने शब्द प्रयोग गरे होइन क्या। नेपालको राष्ट्रिय राजनीतिमा पहिलोपल्ट प्रयोग गरे त्यो शब्द। तरबार हत्याकाण्ड ग्रान्ड डिजाइनमा भयो भन्नुहुन्थ्यो नि बेला बेलामा, के भने होला जस्तो लाग्थ्यो हामीलाई। हेर्नुहोस् हो यस्तै रहेछ ग्रान्ड डिजाइन भनेको। हिजो नेहरू डक्ट्रिनदेखि वल्लभ भाइ पटेल डक्ट्रिनदेखि श्यामशरण डक्ट्रिनसम्म आइपुग्दा अहिले श्यामशरण डक्ट्रिन लागू भइरहेको छ इन्डियाको। के भनेको थियो भने हिमालय पर्वतदेखि दक्षिणतर्फको भूभाग भारतमा विलय गराउनुपर्छ अथवा भारतको सुरक्षा अम्ब्रेलाभित्र राख्नुपर्छ भन्ने नेहरू डक्ट्रिनको थिम थियो। हेर्नुहोस् निष्कर्ष थियो। त्यसैले वल्लभ भाइ पटेलले फलोअप गर्नुभयो, त्यसैले श्यामशरणले फलोअप गरे। त्यही अनुरूप सिक्किम भारतमा विलय भयो,
लद्दाख के हालत छ, भुटान के हालत छ तपाईँलाई थाहा छैन। अब नेपाल बाँकी एउटा नेपाल हुँदैछ। नेपाललाई पनि सुरक्षा र परराष्ट्र नीति भारतको हातमा पहिले दिएको भए वीरेन्द्रको वंशनाश पनि हुन्थेन। कारण त्यही एउटा त जम्मै एउटा कारण छ। सुरक्षा र परराष्ट्र नीति भारतको हातमा दिएको भए वीरेन्द्रको वंशनाश ताकी छानी वंशनाश हुन्थेन। एउटा मात्रै कारण भारतको सुरक्षा र परराष्ट्र नीति भारतले मागेको थियो। भुटानको जस्तै भनेको थियो त्यतिखेर। अहिले भुटानमा 7 देखि 9 लाख जनसङ्ख्या छ। 35,000 भारतीय सेना छ त्यहाँ। 35,000 एउटा चितवन जस्तो जिल्ला हो। भुटानी जम्मा 10,000 छ सेना। त्यसरी राख्न चाहन्थ्यो कि भारत। त्यही भएर तपाईँले याद चाहिँ छैन, पुष्पकमल दाहाल पहिलोपटक प्रधानमन्त्री हुने बित्तिकै नेपालको सेनाको सङ्ख्या घटाउनु पर्यो, पछि चाहिँ 30,000 ल्याउनु पर्यो भन्नुको कारणै त्यही हो। इन्जेक्टेड एजेन्डा थियो त्यो। 25,000 नेपाली सेना लाने, अर्को 75,000 चाहिँ इङ्ल्यान्डलाई भित्राउने परपञ्च अन्तर्गत थियो क्या। त्यो चाहिँ सुनियोजित थियो त। नेपाली सेनाले मानेन। नमान्दाखेरि पटवाल जस्तो एउटा सङ्गठनको प्रमुखसँग जुझ्न जाँदाखेरि सिंह भाँच्यो, प्रचण्डको भाँचेन। हो त्यो हिसाबले त पटवाल राष्ट्रपति थियो नि त त्यतिखेर। पटवालले त मानेन त्यो कुरा। सेनाको सङ्ख्या घटाउनु हुँदैन भने त्यतिखेर। तर प्रचण्डले 25 देखि 30,000मा घटाउनुपर्छ। त्यतिखेर 75,000 थियो नेपाली सेनाहरू। 70-75,000। हो यस्तो प्लानिङहरू प्रत्येक व्यक्तिलाई प्रयोग गरेर हेर्नुहोस् है, के हुन्छ, साम दाम दण्ड भेद खर्च गरेर लगानी गरेर नेपालको राष्ट्रिय राजनीतिमा प्रवेश गराइदिने, राजनीतिमा ल्याइदिने र यही परियोजना अन्तर्गत ती पात्रहरूलाई नै प्रयोग गरेर फेरि देशको राष्ट्रियता चाहिँ आफ्नो हातमा कब्जामा लिने भारतको यो पहिलेको तपाईँको 1975देखिको तपाईँको योजना थियो। त्यही योजनाको तपाईँ निरन्तरताको रूपमा चाहिँ यो नागरिकता विधेयक आयो र अहिले यही नागरिकता विधेयक तपाईँ हेर्नुहोस् कस्तो तपाईँको को इन्सिडेन्ट भन्ने के तपाईँको योजनाबद्ध भन्ने के केपी शर्मा ओलीलाई अघिल्लो दिनसम्म साथ दिएको होइन महन्त ठाकुरले 12 घण्टामा युटर्न हुनुभयो। शेरबहादुर देवाललाई विश्वास मत हाल्नु भयो। भारतले के भन्यो भने नागरिकता विधेयक जसरी पास हुन्छ संसदबाटै, अध्यादेशबाट त रोकिदिहाल्यो, तपाईँको कानुनी बाटोबाटै जानु पर्यो, त्यस पछाडि अब संसदबाटै पास गर्ने, त्यसको निम्ति तिमीहरू पनि सरकारमा गइदियो, विश्वास मत दिनु पर्यो भनेपछि महन्त ठाकुर र राजेन्द्र मत दुरुक्क परेर तपाईँको 12 घण्टामा युटर्न भएर गए। सरकारमा राजेन्द्र महतो र महन्त ठाकुर हुने, एक मधेस एक प्रदेश भन्नेहरू, तराईका बासीलाई टुटाउनुपर्छ भन्नेहरू, अनि अहिले सडकमा फेरि जन्मसिद्धका सन्तानलाई वंशको नागरिकता दिनुपर्छ भनेर सडकमा आन्दोलन हुने हो। यो कुरा चाहिँ नागरिकता त अधिकारको कुरो हो नि। आन्दोलन गरेर नागरिकता पाइन्छ? नेपालमा जन्मे भयो त अधिकारको कुरो हो उसको। अरू मधेसीले नागरिकता लिनलाई तपाईँ आन्दोलन गर्न नपर्ने, अनि यिनीहरूले आन्दोलन गर्नुपर्ने हुन्छ नागरिकता लिनको निम्ति हो। त्यस कारणले गर्दाखेरि उहाँहरूको तपाईँको त्यो जरामै समस्या छ, बाबुबाजे पुर्खामै समस्या छ। त्यस कारण त अहिले त्यसले उहाँहरूलाई समस्या पाइरहेको छ। अब अर्को कुरो वैवाहिक अङ्गीको सन्दर्भमा पनि त विभिन्न देशमा विभिन्न अभ्यासहरू छ। हेर्नुहोस्, भारतीय चाहिँ नेपालमा बिहे गरेर आयो भने आएको भोलिपल्ट एक हातमा नागरिकता एक हातमा सिन्दुरको व्यवस्था गर्थ्यो सरकारले। किन त्यो गर्यो भने तपाईँलाई यसको पृष्ठभूमि भन्छु म। 2007 सालको परिवर्तन पछाडि 2009 सालमा नेपालमा नागरिकता ऐन बन्यो। 9 सालको नागरिकता ऐन भारतीय विशेषज्ञहरूले बनाइदियो नेपालमा आएर, हार गरेर ल्यायो, हार गरेर त्यतिखेर। जबकि भारत स्वतन्त्र हुने र नेपालमा प्रजातन्त्र आउने सँगसँगैको समय थियो, तर पनि नागरिकता ऐन बनाउन लाग्यो। अब भारतीय विधि ल्याएर हार गरिसके पछाडि अनि हाम्रो भाइ नागरिकता ऐन बनाउँछ उसले, उसको निम्ति बनायो ऐन पनि, उसलाई नै सजिलो हुने किसिमले बनायो हो। त्यसो हुँदाखेरि आज यो समस्या देखा पर्यो। अब नेपाली चाहिँ भारतमा बिहे गरेर जाँदाखेरि चाहिँ 7 वर्ष पुग्नुपर्ने प्रोसेस चाल्नको निमित्त, त्यही पनि 7औं वर्ष जुन छ पछिल्लो 1 वर्ष भारतमै बस्नुपर्छ, घर माइत गर्न पाइँदैन, 365 दिने त्यहीँ बस्नुपर्छ। अरू देशको पनि अभ्यास त्यही छ। हेर्नुहोस्, अब अरू देशहरूका अभ्यास तपाईँको हेर्नुभयो भने यही किसिमका छन्। अब अनि नेपालले चाहिँ फेरि तपाईँको आयो कि भोलिपल्ट नागरिकता दिनुपर्ने। अब मालदिप्समा 12 वर्ष पछाडि तपाईँको धर्म परिवर्तन गर्नुपर्छ, बङ्गलादेशमा 2 वर्ष छ, पाकिस्तानमा 7 वर्ष छ।
यस्तो प्रावधानहरू छ नि। नेपालमा पनि 7 वर्षपछि पाउने प्रावधान राख्न खोजिएको थियो नि। हो, त्यसको निम्ति छलफल भयो हेर्नुहोस्। हामीले 2 पल्ट गयौँ राज्य व्यवस्था समितिमा, हाम्रो टिम। हामीले भन्यौँ माननीय शशि श्रेष्ठ लगायतका टिमलाई भन्यौँ, प्रचण्डजी त हाम्रो भएर त्यो समितिमै हुनुहुन्थ्यो, तर न्यायताको कुरो भनेपछि उहाँ नआउने, भारतीय चिडिन्छ नि त, त्यही भएर उहाँ नआउने। अमरेश कुमार सिंहले त फेसबुक लाइभै गर्नुभयो, उहाँले त्यहाँबाट होइन भारतीय दूतावासलाई देखायो, कसले विरोध गरेको छ है फलानले गर्यो भनेर। त्यस पछाडि झपड रावलले मोबाइल खोसेर फालिदिनु भयो। उहाँ झपड रावलले मोबाइल खोसेर उठाइदिनु उहाँ। त्यस्तो कुरा भयो त्यहाँनिर। र 7 वर्ष होइन 15 वर्ष राखिन्छ भनेर त्यहाँ छलफल चल्यो हेर्नुहोस्। त्यति राख्नुपर्छ, किन भन्दा भारतको 137 करोड जनसङ्ख्या छ, हाम्रो जम्मा 3 करोड। भारतको बिहार भनेको प्रदेश हो, 12 करोड जनसङ्ख्या छ। नेपाल भनेको सिङ्गो देश हो, 3 करोड छ। त्यहाँको 1/3 मात्रै यहाँ आयो भने पनि हामी त अल्पमतमा पर्छौँ। त्यो कुरा भइसके पछाडि 15 वर्ष राख्नुपर्छ भन्ने कुरा भयो। हुँदै हुँदै छलफल गर्दै जाँदाखेरि ल 7 वर्ष त रेसिप्रोसिटी गरौँ, उसले पनि 7 हामी पनि 7 भन्ने कुरा भयो। तर केपी शर्मा ओलीले पछिल्लो पटक अध्यादेश ल्याउने बेलामा 7-7 कुरा छोडिदिनु। त्यही हिजोकै अनुसार एक हातमा नागरिकता एक हातमा सिन्धुलीको व्यवस्था अनुसारै भयो। त्यसरी ल्याइयो, त्यस कारण सर्वोच्चले रोक्यो। यो कुरालाई चाहिँ सर्वोच्चको तपाईँ निर्णयले त हामीले सल्लाह स्वरूप ठोक्नुपर्छ। ऐतिहासिक निर्णय गरेको छ। यदि त्यो पास भएको भए 72 लाख भारतीय पानीमा नागरिकता पानीवाला थियो नेपालमा, त्यस्तो अवस्था थियो। त्यस पछाडि जब यी कुराहरू यसरी घटनाक्रमहरू आउन थाले, अब महिलाहरूकै सन्दर्भमा पनि मैले तपाईँको महिलाहरूले के भन्नुभयो भने महिलालाई पनि समान अधिकार दिनु पर्यो होइन। पुरुषको नामबाट मात्रै नागरिकता, महिलाको नामबाट नागरिकता व्यवस्था हुनुपर्छ, वंशज नागरिकता भनिसकेपछि मैले अध्ययन गरेँ। 78 मुलुकको अध्ययन गर्दाखेरि त्यहाँ के देखेँ भने संसारमा जम्मा 6वटा मुलुक रहेछ हेर्नुहोस्, महिला र पुरुषलाई बराबर अधिकार भएको हेर्नुहोस्। 6वटा मुलुकमा कुन कुन रहेछ भने फ्रान्स, स्विडेन, डेनमार्क, बेल्जियम, लक्जमबर्ग र लाटभिया। अमेरिकामा पनि रहन्छ, बेलायतमा पनि रहन्छ। जबकि अमेरिका आफैले वुमन राइटको कुरा गर्छ संसारभरि होइन। वुमन राइट, चिल्ड्रेन राइटको कुरा गर्नेले त्यहाँ पनि तपाईँको बराबर रहन्छ अधिकार। जम्मा 6वटा मुलुकमा रहेछ। अनि त्यहाँ चाहिँ न्यायताको के व्यवस्था रहेछ त भनेर अध्ययन गर्दाखेरि 4वटा कुरा भनेको रहेछ हेर्नुहोस्। माटो, रगत, राष्ट्रियता, बल्ल नागरिकता भनेको। अहिले जुन नेपालीहरूले भनेका छन् नि, नेपाली अधिकार कर्मीहरू होइन कि अधिकारवादीहरू, डलरवादीहरू छ नि, महिलाहरू पिज्जा र बर्गर खाने, 5 स्टार होटलमा मिटिङ गर्ने विदेशीहरूसँग, अनि उनीहरूकै एजेन्डा बोक्ने के, त्यो चाहिँ महिला अधिकारवादी हो। महिला अधिकार कर्मी चाहिँ गाउँमा छन् हेर्नुहोस्, अहिले स्वास्थ्य सेवा गरिरहेका छन्, उनीहरू महिला अधिकार कर्मी हो। तर यिनीहरू वादीहरूले चाहिँ के भने मेरो अधिकार हो, समान अधिकार हुनुपर्छ। हामीले भनेपछि मैले जन्माएपछि मेरो आधारमा चाहिँ वंशज नागरिकता हुनुपर्छ। मैले अध्ययन गरेर सुनाएँ, माटो, रगत, राष्ट्रियता र नागरिकता भनेको छ। त्यो मात्र होइन, बाउ र आमा त्यही जुन भूमिमा जन्मेको हुनुपर्छ। बच्चा जन्मिँदा महिलाको रगत तपाईँको जुन पोखिन्छ जमिनमा आमाको हो, त्यो माटोसँग मिलेको हुनुपर्छ, बल्ल राष्ट्रियता जोडिन्छ। उनीहरूको त्यस्तो लेखिएको छ कानुनमा। अनि बल्ल राष्ट्रियताको भाग हुन्छ। अनि बल्ल त्यो व्यक्तिले त्यो 2जना महिला पुरुषबाट जन्मेको चाहिँ बच्चा चाहिँ अनि बल्ल त्यसलाई बोनाफाइड नागरिक भनेर भन्न सकिन्छ भनेर उनीहरू त्यसरी परिभाषा गरेको छ। माटो, रगत, राष्ट्रियता अनि नागरिकताको कुरा गरेको छ। तर यहाँ चाहिँ बाउ जुन देशको होस्, बाउको नामै खुलाउनु गर्नुपर्ने हेर्नुहोस्। अब नेपालको भूगोल अनुसारको जनसङ्ख्या अहिले उचित हो, किनकि विश्वका ठुला राष्ट्रहरूमा पनि एकदमै कम जनसङ्ख्या आउँछ। नेपालमा के आधारमा जनसङ्ख्या बढ्यो? विदेशीहरूलाई चक्लेट बाँडे जस्तै नागरिकता बाँडेर जनसङ्ख्या बढेको हो अथवा रैथाने नेपाली नै अहिलेको अवस्थाको हो? स्पष्टै छ नि। 6 पटकसम्म टोली खटाएर नागरिकता बाँड्यो, टोली खटाएर। नम्बर 1। नम्बर 2, नेपालमा त त्यस्तो गणतन्त्रपछि भन्दै हुनुहुन्छ तपाईँ? गणतन्त्रपछि पनि, गणतन्त्रभन्दा अगाडि पनि 46 सालको कुराहरू न, 36 सालदेखिकै कुरा, 36 सालदेखिकै होइन। 36 साल, 46 साल, 54 साल, 52 साल, 63 साल। अस्ति भर्खर रामबहादुर थापा बादलले पनि बाँड्नुभयो, गृहमन्त्री हुँदाखेरि 75 सालमा पनि, 75-76 मा। त्यति बेला पनि नरोकिने हो भने के हुन्छ भोलि? हो, अब यो नरोकिने हो भने यसरी नै लगातार नागरिकता बाँड्दै जाने हो भने 10 वर्षमा चक्लेट बाँडे जस्तो नागरिकता बाँड्दै जाने हो भने अन्ततोगत्ता मुलुक चाहिँ फिजिकल हुँदै सिक्किमको मोडलमा जान्छ। त्यो भनेको भारतको विलय नै हुने हो। भनेपछि त्यो मोडल सक्सेस बनाउनको लागि कुनै न कुनै रूपमा आन्तरिक शक्ति पनि लागि परेको छ। हो, त्यसको निमित्त उनीहरूले पात्र सिलेक्ट गर्दैछन्।
पात्र सिलेक्ट गर्ने क्रममा कहिले सिकेर, कहिले राजेन्द्र महतो, कहिले महन्त ठाकुरहरू, अब कहिले अब अहिले हुँदा हुँदा अङ्ग्रेजलाई 7 वर्षपछि नागरिकता दिने भनेपछि यहाँ त कति आन्दोलन उब्जिन्छ तराईमा हो विगतमा हेर्नुभयो। हो त्यसो हुँदाखेरि अब त हुँदा हुँदै रविन्द्र मिश्रहरूलाई समेत उनीहरूले प्रयोग गर्न थाले। हो यो प्रपञ्च अन्तर्गत, यो ग्रान्ड डिजाइन अन्तर्गत चाहिँ उनीहरू लागेका छन् र जसरी पनि विदेशीले नागरिकता दिनुपर्छ भनेको भारतीयलाई। हुन त 17 देशका मुलुक र नेपाली चाहिँ जनताहरूले नेपालमा आएर नागरिकता लिएका छन्, अफ्रिकनहरूले पनि नागरिकता लिएका छन्, चाइनिजहरू पनि बसबस्तै छन्, तर 99% समस्या चाहिँ भारतीयहरूको नै हो, त्यसमा पनि बिहारकै जनताको हो नेपालमा। र नेपालमा के छ भने खोलाको छेउतिर बस्न पाइन्छ कि त्यो अरू देशमा गए पनि पाइँदैन। सुकुम्बासी भने टहरा हाले बस्यो हेर्नुहोस्, अनि खाली सिसी पुरानो काठको काम गऱ्यो, महिनाको 25,000 कमाइहाल्यो हेर्नुहोस्। त्यो बिहार भूमि सुधार पनि खारेज भइसक्यो। हो त्यसो हुँदाखेरि होइन त्यो त हो। यो भूमि सुधारमा पनि यस्तै नक्कली सुकुम्बासीहरू पर्न सक्छ हेर्नुहोस्, पर्न सक्ने सम्भावना हुन्थ्यो। तर के भयो भने त्यो भनेको विदेशी भन्दै हुनुहुन्छ। विदेशी नागरिकता लिइसक्यो, नागरिक हो बकायदा, नागरिकता लिएको छ देखाउँछ उसले, अनि नदिइसक्यो हुन्छ हामीले। त्यहाँको एकजना जनप्रतिनिधिलाई पछि भोट चाहिएको छ, उसको पहिला 8 भोट हुन्छ, 10 भोट हुन्छ। तराईका जनताहरूले धेरै बचत बनाउँछ त्यसरी। भोट ब्याङ्कको रूपमा नागरिकता बाँडिएको प्रचलन नेपालमा विगतदेखि नै अहिलेसम्म भएको छ नि त। भोट ब्याङ्कै लागि त्यो राजनीति रङको लागि गरिएको हो। दुईटा, एउटा राजनीतिक परिवर्तन भन्ने, राजनीतिक परिवर्तनको समाधान पनि दिल्लीले गरिदिने, त्यस पछाडि दिल्लीले एजेन्डा लाद्ने, नागरिकता बाँड्ने एजेन्डा नम्बर 1। नम्बर 2 चाहिँ हाम्रै नेताहरू जो वंशजकै नेपाली नागरिकहरू छन् उनले भोट बैङ्कको रूपमा चाहिँ नागरिकता बाँडिदिने विदेशीहरूलाई। यो समस्या मैले अघि भने नि, यो समस्या त कहाँ विदेशीले सिर्जना गरेको र पहिला त मदन नारायण नीतिहरूले भित्रै हाल्ने यिनीहरूलाई, यिनीहरूले सिर्जना गरे होइन, नेपालले सिर्जना गरेको होइन। नेपालमा भुटानी शरणार्थी पनि छन्, तिब्बती शरणार्थीहरू पनि छन्। अब अहिलेको परिस्थितिमा त रोहिङ्ग्या सजिलै गरी बाँड्ने भने त भोलि झन् त्यो घातक अवस्था निम्तिन सक्छ। अब हेर्नुहोस्, खुल्ला सिमानाकै कारणले गर्दाखेरि भारतको बाटो हुँदै रोहिङ्ग्या आए, 450 सङ्ख्यामा आएका थिए सुरुमा, आएर कफनमा बसे। अहिले कफनमा छैनन् उनीहरू, अहिले गोर्खा पुगेर घर बनाउन थाले। गोर्खा अहिले गोर्खा पुगेर अब हेर्नुहोस्, रोहिङ्ग्या भनेको फेरि मुस्लिम समुदाय हो, त्यहाँ बन्ध्याकरणको कुरै हुँदैन, जति पनि बच्चा जन्माउँछन् ईश्वरको वरदान भन्ने चलन छ। अब त्यो सङ्ख्या त पुग्यो होला 2025 पुगिसक्यो, 3-4 वर्ष बिचमा। फेरि संसारकै सबभन्दा सजिलो भाषा भने नेपाली। हेर्नुहोस्, भाषा बोलेपछि नेपालीले माया गरिहाल्ने, भावनामा बगिहाल्ने। हेर्नुहोस्, आफ्नो भाषा बोल्ने पछाडि नेपालीमा खाना पाइन भनेर यति मात्र बोल्यो भने तपाईँको चाहिँ दया जागिहाल्ने र उसलाई तपाईँको सत्कार गरिहाल्ने, सेवा गरिहाल्ने। अन्तर्राष्ट्रिय कोही यस्तो हुन्छ कोही विदेशमा? फरेन कन्ट्रीहरूमा त तपाईँको बुवा आमा उता भोकै छ भने छोराले यहाँ आधा बर्गर खाएर हिँड्छ, तपाईँ पनि वास्ता गर्दा त्यस्तो मुलुक छ अमेरिका। तर यहाँ त विदेशीहरूलाई पनि नेपाली भाषा बोलिसकेको त्यो भावनामा बग्ने के। हेर्नु होला, यो भावनामा बग्दा बग्दै मुलुकै बग्छ क्या कुन दिन भारतमा विलय हुन्छ। पोखरामा एकजना तपाईँको अधिकारी थका केटाले पाकिस्तानी केटी बिहा गर्दाखेरि, आम्ना भन्नेलाई बिहा गर्दाखेरि 1 महिनामा नागरिकता दियो त्यो केटीलाई। सिडिओले सेल्फी खिचायो, सेल्फी। भारतमा भएको भए सरकारी कर्मचारीले सेल्फी खिचाउनुदेखि त्योसँग कुरा मात्रै गरेको भए पनि कारवाही हुन्थ्यो। किन 7 वर्ष त प्रावधान छ, त्यस पछाडि पनि उसको गतिविधि हेरेर मात्रै नागरिकता दिने हो। तर यहाँ त सेल्फी खिचाइन्छ। पहिले युट्युब च्यानलका साथीहरू पनि जानुभयो नि त, कति 1 महिना त मसलै भनेन, 1 महिनासम्म मसला बन्यो। उहीँ घरमै पुगेर मसला बन्यो। नेपाली बुहारी भनेर सम्मान पनि गरियो। सम्मान गरियो, नेपाली बोलेकै आधारमा, नेपालीसँग बिहे गरेकै आधारमा। यस्तो भनेको भावनामा बग्ने प्रवृत्ति के हाम्रो, यो खतरनाक हो। हेर्नुहोस्, नागरिकता भनेको कुरो, नागरिकता नीति भनेको कुरो कठोर हुनुपर्छ, कमजोर हुनु हुँदैन। नेपाल जस्तो मुलुकको निम्ति छ कठोर, यो भन्दा नि कठोर। हामीले जसरी अहिलेसम्म आइपुग्दा समस्यामा मात्रै केन्द्रित भयो, समाधान के छ अब, यसको बाटो के छ? एकदम सजिलो छ, एउटै मात्र छ समाधान, एकदम सजिलो छ। उच्च स्तरीय नागरिकता छान्ने न्याय गठन गर्ने। त्यसले सत्यता पत्ता लगाउन सक्छ? हामीलाई राख्नु पर्ने, हामी जस्तो व्यक्तिले राख्नु न, जसले संसारका 78 मुलुकको नागरिकता अध्ययन गरेको छ नागरिकता नीतिको सन्दर्भमा होइन। राष्ट्रिय टेलिभिजनदेखि लिएर सबै च्यानलहरूमा बहस गरेको छ आजभन्दा 5-7 वर्ष अगाडिदेखि नागरिकता सन्दर्भमा।
हामी त राष्ट्रिय टेलिभिजनमा थुप्रै बहस गऱ्यौँ नि त पहिला त। तराईकै सांसदहरूसँग बहस गऱ्यौँ राष्ट्रिय टेलिभिजनमा, महिला सांसदहरूसँग बहस गऱ्यौँ, पुरुष सांसदहरूसँग बहस गऱ्यौँ होइन। हामी राज्यको सेवा सुविधा के लिँदैनौँ, 1 रुपियाँ लिँदैनौँ क्या। कालो चिया पनि थर्मसमा हालेर लिएर जान्छौँ। मात्र राज्यले सेवा गर्ने मौका दिन